क्रिएटिङ इक्वेशन्स थ्रु लेटेक स्पोकन ट्युटोरियलमा स्वागत छ। सधैं चाहिँ तपाई 3 विन्डोहरु देख्न सक्नुहुन्छ। मैले 12 पोइन्ट साइजको आर्टिकल क्लास डकुमेन्ट बनाएको छु र एएमएस म्याथ प्याकेज साथै यहाँ जस्तै क्रिएटिभ कमन कपिराइट स्टेटमेन्टको लागि सीसी लाइसेन्सेस प्याकेज पनि प्रयोग गर्दै छु। मेक टाइटलले शीर्ष पेज सिर्जना गर्छ। न्यू पेज कमान्डले बाँकी डकुमेन्टलाई एउटा नयाँ पेजमा लैजान्छ। हामीसँग इक्वेशन बनाउने धेरै तरिकाहरु छन्। म इक्वेशनहरु सिर्जना गर्न कमान्ड एलाइन स्टार प्रयोग गर्ने छु। अब 4 कम्पोनेन्टहरु भएको एउटा म्याट्रिक्स डिफरेन्शियल इक्वेशन सहित सुरु गरौँ। एलाइन स्टार frac d by dt of begin b matrix x underscore 1 next line x underscore 2 end b matrix म यो बन्द गर्छु। यसलाई कम्पाइल गरौँ। ल हामीले d by dt of x1 x2 सिर्जना गरेका छौं। अब भेक्टरमा थप 2 कम्पोनेन्टहरु थपौं। यो हामी यसरी गर्ने छौं। नेक्स्ट लाइन x3 नेक्स्ट लाइन x4 यसलाई सेभ गरौँ र कम्पाइल गरौँ। ल मसँग 4 कम्पोनेन्टहरु छन्। मानौं यो दायाँको बिगिन b म्याट्रिक्स सँग बराबर छ। Zero, 0, 1, 0 नेक्स्ट लाइन 0, 0, 0, 1 अनि यो म्याट्रिक्स बन्द गरौँ। सेभ गरौँ। ल मसँग यो छ। मैले पहिलो 2 रोहरु लेखेको छु। सधैं केही थप्ने बित्तिकै कम्पाइल गर्नु राम्रो सोच हो जसले गर्दा गल्ती हुने छैन। याद गरौँ एलाइन स्टार इन्भाइरोनमेन्टले डलर चिन्हको काम गर्छ। उदाहरणको लागि हामीले डलर चिन्ह कतै एन्टर गरेनौं। वास्तवमा हामीले एलाइन स्टार इन्भाइरोनमेन्टमा डलर चिन्ह एन्टर गर्नु पर्दैन। अब दायाँतिरको म्याट्रिक्समा तेस्रो लाइन थपौं र यो कुरा देखाउँ। 0 डलर माइनस गामा 0 0 ल त्यहाँ 4 इन्ट्रीहरु छन्। यसलाई कम्पाइल गरौँ। यहाँ यसले यो सन्देश दिन्छ मिसिङ डलर इन्सर्टेड। यहाँ हामी के गर्छौं भने यहाँ जाउँ यी डलर चिन्हहरु हटाऊ। सेभ गरौँ। x प्रयोग गरी यो कम्पाइलबाट निस्कौं र पुनः कम्पाइल गरौँ। माइनस गामा देखिएको याद गरौँ। हामीलाई यहाँ थप एउटा लाइन चाहिन्छ। हामी त्यो थप्छौं। 0 अल्फा डलर चिन्ह बिनाको 0 0 यो यसरी गरिन्छ। यो इक्वेशन पूरा गरौँ। मसँग यहाँ केही थप सामग्रीहरु छन्। यो यहाँ छ कि हेरौं। यो यहाँ छ। यो कट गरौँ र यहाँ राखौं। मैले यो कम्पाइल गरेपछि के हुन्छ हेरौं। यो एउटा इन्भर्टेड पेन्डुलमको मोडल हो।
यदि तपाईसँग एक भन्दा बढी इक्वेसन भएमा के गर्नुहुन्छ एउटा थप एलाइन स्टेटमेन्ट थपौं र मैले यो यहाँ लेखेको छु म यसलाई त्यहाँबाट ल्याउने छु इक्वेसन यहाँ छ बिगिन एलाइन स्टार यो कट गरौँ यो कपी गरौँ यो एलाइन बन्द गरौँ हामी यो कम्पाइल गर्छौं मैले यो कम्पाइल गर्दा हामी यो दोस्रो इक्वेसन देख्छौं यहाँ यसमा दुई समस्याहरु छन् दुई इक्वेसनहरु बीच ठूलो अन्तर छ र हामी इक्वेसनहरु एलाइन गर्न चाहन सक्छौं यी कुराहरु हेर्दा हामी यी दुवै इक्वेसनहरु एकल एलाइन स्टार इन्भाइरोमेन्टमा राख्ने छौं त्यसैले हामी यसो गर्ने छौं यो मेटौं यो सेभ गरौँ यो कम्पाइल गरौँ अहिले दुवै इक्वेसनहरु एकै लाइनमा रहेका छन् हामी यसको लागि लेटेकमा उल्टो स्ल्याश प्रयोग गरी टुक्राउने छौं तिनीहरुमध्ये दुई मैले यो कम्पाइल गर्दा यिनीहरु दोस्रो इक्वेसनमा गएका छन् तर यी इक्वेसनहरु एलाइन छैनन् मानौ हामी बराबर चिन्ह एलाइन गर्न चाहन्छौं हामी यी दुई चिन्हहरु एलाइन गर्न चाहन्छौं हामी यहाँ बराबर चिन्ह अगाडि एउटा एम्परस्यान्ड चिन्ह राख्ने छौं यसलाई राखौं हामी यो यहाँ पनि राख्ने छौं एम्परस्यान्ड यो कम्पाइल गरौँ अब तिनीहरु दुवै एलाइन भएको याद गरौँ मानौ हामी एलाइनमेन्ट अफसेटिङ नगरी इक्वेसनहरु बीच केही टेक्स्ट थप्न चाहन्छौं यो इन्टर टेक्स्ट कमान्ड प्रयोग गरी प्राप्त गर्न सकिन्छ त्यसैले हामी यो हटाउँछौं हामीले यहाँ एउटा गल्ती गर्यौं यहाँ डेल्टा म्यु छ अब हामीले के गर्नुपर्छ भने यसलाई सही तरिकाले राखौं यो कम्पाइल गरौँ अब डेल्टा म्यु यहाँ छ यहाँ u अफ t छ अब हामी यी दुई बीच केही टेक्स्ट थप्न चाहन्छौं त्यसैले लाइन छुट्याउने स्ल्याश स्ल्याश हटाइएको छ र अब त्यो स्थानमा हामी आफूले चाहेको टेक्स्ट थप्ने छौं यो टेक्स्टलाई त्यहाँ राखौं हामीले राख्न चाहेको कुनै पनि टेक्स्टहरु एउटा इन्टर टेक्स्ट कमान्ड सहित ब्राकेटमा देखा पर्छ याद गरौँ खुल्ने ब्राकेट बन्द गर्नुपर्छ यसलाई बन्द नगर्नु सिकारुहरुले गर्ने साधारण गल्ती हो यसलाई कम्पाइल गरौँ ल यहाँ टेक्स्ट छ र इक्वेसन एलाइन पनि भएको छ इन्टर टेक्स्ट कमान्ड भित्र डलर चिन्हको प्रयोग याद गरौँ इन्टर टेक्स्ट चलिरहेको टेक्स्ट जस्तै हो त्यसैले यो एलाइन इन्भाइरोमेन्टको हिस्सा होइन तपाईले यहाँ डलर संलग्न गर्नुपर्छ यी इक्वेसनहरुमा नम्बर छैन वास्तवमा एलाइन स्टारको स्टारले लेटेकलाई इक्वेसन नम्बर नराख्न भनेको हुन्छ अब स्टार हटाऊ र एलाइन इन्भाइरोमेन्टले के गर्छ हेरौं यहाँ स्टार हटाऊ यहाँको पनि स्टार हटाऊ अब के हुन्छ हेरौं ल इक्वेसन नम्बरहरु स्वत देखा परेका छन् हामी तिनीहरुलाई जनाउन चाहन्छौं उदाहरणको लागि मानौ हामी तिनीहरु जनाउन चाहन्छौं ल यो यहाँ छ मानौ म यो दोस्रो इक्वेसन अलग गर्न चाहन्छु त्यसैले म यो स्टेटमेन्ट लेख्ने छु म यसलाई यहाँ मुनि राख्दै छु
यो कम्पाइल गरौँ ल यसले भन्छ we will now discretize the PID controller given in equation 2 इक्वेशनहरु थप्दा वा मेट्दा इक्वेशन नम्बरहरु बदलिन सक्छ यो देखाउन मानौ हामी यहाँ एउटा इक्वेशन थप्ने छौं स्ल्याश स्ल्याश a बराबर b अनि हामी यी लाइनहरु मेट्ने छौं यो कम्पाइल गरौँ अब हामीसँग a बराबर b छ अब दोस्रो इक्वेशन तेस्रो इक्वेशन भएको छ यहाँ हामीले इक्वेशन 2 अलग गरिनुपर्छ भनी हार्ड कोड गरेका छौं तर अब यो दोस्रो इक्वेशन रहँदैन रेफरेन्सिङमा इक्वेशन नम्बरहरुको हार्ड कोड गर्दा सधैं यो समस्या देखा पर्छ यो समाधान गर्न लेभल कमान्ड प्रयोग गरिन्छ ल अब यहाँ आउँ र यहाँ इक्वेशनको अन्त्यमा हामी लेभल इक्वेशन PID थप्छौं अनि यहाँ लेखौं गिवन इन इक्वेशन रेफरेन्स रेफरेन्सिङ कमान्ड हो र यहाँ आउने जुनसुकै कुराहरु यहाँ पनि देखिनु पर्छ र ब्राकेट भित्र इक्वेशन PID यसलाई कम्पाइल गर्दा के हुन्छ हेरौं यसलाई कम्पाइल गर्दा हामी यहाँ प्रश्न चिन्ह देख्छौं दोस्रो पटक कम्पाइल गर्दा के हुन्छ हेरौं अब यो 3 भएको छ दोस्रो पटक कम्पाइल गर्दा नम्बरहरु सही भएको छ यो हामीले टेबल अफ कन्टेन्ट्स मा हेरे जस्तै छ अब a बराबर b इक्वेशन मेटौं यसबाट पनि छुटकारा पाऊ यो कम्पाइल गरौँ अब यो इक्वेशन 2 गएको छ तर यहाँ इक्वेशन 3 अझै छ पहिलो पटक कम्पाइल गर्दा रेफरेन्सले अघिल्लो नम्बर दिन्छ दोस्रो पटक कम्पाइल गर्दा नम्बर सही हुनेछ लेभलहरु केस सेन्सिटिभ छन् उदाहरणको लागि यहाँ यसलाई इक्वेशन PID भनिएको छ PID क्यापिटलमा छ यसलाई सानो PID मा बदलौं अब के हुन्छ हेरौं यहाँ यसले यो थाहा नभएको जनाउँछ यिनीहरु एकै हुनुपर्छ यो क्यारेक्टर हुनु पर्दैन उदाहरणको लागि मानौ म यहाँ नम्बर चाहन्छु म 100 दिन्छु यो सेभ गरौँ कम्पाइल गरौँ ल यसले पहिलो पटक कम्पाइल गर्दा थाहा पाउँदैन तर दोस्रो कम्पाइल गर्दा थाहा हुनेछ नम्बरहरु एकै छन् यसैगरी हामी सेक्सन सब सेक्सन आदिको लागि लेभल सिर्जना गर्न सक्छौं ल अब त्यो गरौँ यो सेक्सन सहित देखाऊ यो यहाँ गरौँ सेक्सन This is first section level sec 100 अनि हामी यहाँ डकुमेन्टको अन्त्यमा जाने छौं र यहाँ छ सेक्सन रेफ sec 100 shows how to write equations यो सेभ गरौँ सेक्सन question marks shows how to write equations अर्को पटक कम्पाइल गर्दा यो ठीक हुन्छ सेक्सन 1 मा यो नम्बर मिल्छ ल यसले सेक्सन सब सेक्सन र आदिलाई काम गर्छ वास्तवमा कुनै पनि यस सम्बन्धित नम्बर भएको इन्भाइरोनमेन्टमा ल यिनीहरु मेटौं यिनीहरु कम्पाइल गरौँ पुनः एक पटक
अब हामी लामो इक्वेशनहरु कसरी अटाउने देखाउने छौं ल मैले पहिले नै यो यहाँ लेखेको छु म डकुमेन्टको अन्तमा जाने छु ल यो यहाँ छ म यो थप्ने छु यसलाई यहाँ राखौं मैले यो कम्पाइल गर्दा के हुन्छ हेरौं ल मसँग अब तेस्रो इक्वेशन छ जुन मैले यहाँ थपेको छु यो एउटा लामो इक्वेशन हो त्यसैले यो एउटा लाइनमा अट्दैन यसलाई दुई वटामा टुक्राउँ त्यसो गर्ने तरिका भनेको यहाँ टुक्राउन स्ल्याश स्ल्याश र म यहाँ एउटा एम्परस्यान्ड सहित एलाइन राख्दै छु म यो सेभ गर्छु कम्पाइल गर्छु यो इक्वेशन दुई वटामा टुक्रिएको छ र म यसलाई प्लस चिन्हले एलाइन गर्दै छु यी सबै बराबर चिन्हहरु र प्लस चिन्हहरु अहिले एलाइन भएका छन् दुर्भाग्यवश हाम्रो दुवै खण्डहरुमा इक्वेशन नम्बरहरु छन् मानौ हामी पहिलो लाइनमा नम्बर चाहदैनौ यो स्ल्याश स्ल्याश चिन्ह पहिले नो नम्बर कमान्ड राखौं यो यसरी गरौँ यो सेभ गरौँ कम्पाइल गरौँ यो इक्वेशन नम्बर हराएको छ र यो 3 भएको छ हामी देख्छौं हामीले चाहेको केहीमा ब्राकेटहरु छुटेका छन् उदाहरणको लागि मैले लेखेको थिए en 1 यहाँ यो यी ब्राकेटहरु बिना देखा पर्छ यो किनभने लेटेकमा ब्राकेटहरु डेलिमिटर हुन् अब हामी लेटेकलाई यी ब्राकेटहरु इन्टरप्रेट नगर्न भन्न चाहन्छौं यसो गर्न ब्राकेट अगाडि एउटा उल्टो स्ल्याश राखिन्छ म यहाँ एउटा उल्टो स्ल्याश राख्ने छु म यहाँ पनि एउटा उल्टो स्ल्याश राख्ने छु यहाँ हामीसँग ब्राकेट छ सोही अनुसारको यो यहाँ पनि राखौं यहाँ र यहाँ यो सेभ गरौँ अब हामीले त्यो प्राप्त गर्यौं अब हामी इक्वेशनहरुमा ठूला ब्राकेटहरु सिर्जना गर्न देखाउने छौं उदाहरणको लागि यहाँ यी ब्राकेटहरु साना छन् यो गर्ने तरिका भनेको लेफ्ट र राइट कमान्डहरु प्रयोग गर्ने हो ल यहाँ आउँ इक्वेशन यहाँ छ यसो गर्ने तरिका भनेको k स्ल्याश लेफ्ट र यसतर्फ यो छ अब म यहाँ स्ल्याश राइट राख्ने छु यो कम्पाइल गरौँ यो हेरौं यो ठूलो भएको छ हामी स्क्वायर ब्राकेटले पनि यसो गर्न सक्छौं हामीसँग स्क्वायर ब्राकेट छ हामी ब्राकेटहरु राख्न सक्छौं खाली मैले लेटेकलाई इन्टरप्रेट नगर्न भन्नु पर्छ त्यसैले म यहाँ एउटा स्ल्याश ब्राकेट राख्ने छु यो कम्पाइल गरौँ यो ब्राकेट हेरौं जब हामीसँग एउटा इक्वेशन धेरै लाइनमा टुक्रिएको हुन्छ हामीले खाली पहिलोमा लेफ्ट राख्नु पर्छ उदाहरणको लागि यहाँ हामीसँग एउटा ब्राकेट छ र यहाँ एउटा ब्राकेट म यसलाई ठूलो पार्न चाहन्छु त्यसैले म त्यो यहाँ गर्ने छु उदाहरणको लागि मानौ म यहाँ एउटा लेफ्ट ब्राकेट राख्न चाहन्छु र यहाँ म एउटा राइट ब्राकेट राख्न चाहन्छु यो कम्पाइल गरौँ यसले प्रतिक्रिया दिन्छ फर्गटेन राइट किनकि मैले यो यहाँ खोले
तर मैले यसलाई सोही इक्वेशनमा बन्द गरिन यो गर्ने तरिका भनेको /right डट प्रयोग गर्ने हो जसको मतलब दायाँतिरको बारेमा सोच्नु पर्दैन यसैगरी यहाँ हामीले /left डट राख्नु पर्छ बायाँ तर्फको चिन्ता लिनु पर्दैन म यहाँ निस्कदै छु म यसलाई पुनः कम्पाइल गर्ने छु यसले काम गर्छ अब मलाई लाग्छ म यसलाई अलि भित्र खचेट्न चाहन्छु म /h स्पेस 1 सेन्टिमिटर प्रयोग गर्न सक्छु अब त्यो शिफ्ट हुनेछ ल यो शिफ्ट भएको छ यो एलाइन भएको छ यदि तपाई यो चाहनुहुन्न भने तपाई प्लस चिन्ह भित्र प्रयोग गर्न सक्नुहुन्छ यो यहाँ गरौँ प्लस चिन्ह यहाँ राखौं ल यो प्लस अब भित्र छ अब यो राम्रोसँग भएको छ डलर चिन्ह भित्र काम गर्ने सबै कमान्डहरुले एलाइन इन्भाइरोनमेन्टमा पनि काम गर्छन् तर धेरै चिन्हहरु एलाइन गर्न प्रयोग गरिने एम्परस्यान्ड चिन्हमा भने एलाइन इन्भाइरोनमेन्टमा काम गर्ने सबै कमान्डहरुले डलर चिन्हहरु बीच पनि काम गर्नेछन् तैपनि एलाइन इन्भाइरोनमेन्टमा र डलर चिन्ह सहित प्राप्त रनिङ मोडमा केही थोरै भिन्नता छ यो इन्टिग्रल मोडमा देखाउन सकिन्छ त्यसैले यहाँ आऊ यो मेटौं ल मसँग यहाँ यो स्टेटमेन्ट छ म यो लिने छु म यो यहाँ राख्ने छु इन्टिग्रल मोडमा यो इन्टिग्रल समावेश हुनेछ यो बन्द गरौँ नत्र एलाइनमेन्टमा समस्या आउनेछ ल इन्टिग्रल मोडमा यो इन्टिग्रल समावेश भएको छ यो इन्टिग्रलको साइज याद गरौँ र यो इन्टिग्रलको पनि यो एकदमै ठूलो छ र यो सानो छ ती परिवर्तनहरु फ्र्याक्सन सम प्रोडक्ट आदिमा पनि हुन सक्छ म यो ट्युटोरियल सकिनु अघि अर्को एउटा कुरा भन्न चाहन्छु एलाइन इन्भाइरोनमेन्टले बीचमा खाली लाइनहरु चाहदैन उदाहरणको लागि मानौं मैले यहाँ एउटा खाली लाइन सिर्जना गरे यसले भन्छ प्याराग्राफ एन्डेड बिफोर एलाइन वाज कम्प्लिट यदि तपाई साच्चै एउटा स्पेस चाहनुहुन्छ भने एउटा प्रतिशत चिन्ह राखौं जसले लेटेकमा कमेन्ट जनाउँछ पुनः कम्पाइल गरौँ तपाई सम्पूर्ण टेक्स्टहरु पहिले जस्तै पाउनुहुन्छ यसरी हामी यो ट्युटोरियलको अन्तमा आएका छौं सहभागिताको लागि धन्यवाद म मन्दिरा थापा बिदा हुदैछु नमस्कार